हेलो एभ्रीवन, वेलकम टु माई युट्युब च्यानल। आज म तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानल मार्फत अहिलेको अवस्थामा चाहिँ सबैको घरमा इन्टरनेट अर्थात् वाइफाई नभएको चाहिँ घर कमै होला। सो यो यस्तो अवस्थामा चाहिँ तपाईँहरूले चाहिँ अब मन्थली प्याक चाहिँ तपाईँले अब फर इक्जाम्पल 10 Mbps को 1100 तिरेर चाहिँ तपाईँले लिनुहुन्छ। त्यस्तै अनि अर्को 20 Mbps को लागि चाहिँ तपाईँले 1300 तिरेर चाहिँ आफूले चाहिँ तपाईँले घरमा चाहिँ वाइफाई अर्थात् इन्टरनेट जोडेर चाहिँ तपाईँले चाहिँ आफ्नो अब एडुकेसनल अथवा अरू अदर पर्पजको लागि चाहिँ तपाईँले चाहिँ युज गरिरहनु हुन्छ होइन। र यस्तैमा चाहिँ तपाईँले चाहिँ अब तपाईँले चाहिँ पैसा तिरेर चाहिँ तपाईँले 10 Mbps 20 Mbpsको प्याक किन्दाएर तपाईँले चाहिँ वाइफाई चलाउनुहुन्छ र तपाईँलाई चाहिँ थाहा हुन्न कि तपाईँले चाहिँ त्यो 20 अथवा 10 Mbps बराबरको चाहिँ तपाईँको इन्टरनेट अर्थात् वाइफाई चाहिँ स्पिड आएको छ कि छैन भनेर। सो म तपाईँलाई चाहिँ त्यसैको बारेमा चाहिँ यो भिडियोमा चाहिँ जानकारी दिनु गइरहेको छु। यसको यो भिडियो बनाउनुको मेन उद्देश्य चाहिँ तपाईँ चाहिँ नठगिनु हो, ठगिनुबाट चाहिँ बचाउनको लागि हो होइन। मैले सो यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु, साथसाथै बेल आइकन पनि थिच्नु होला, जसले गर्दा यस्तो जानकारीमूलक भिडियो चाहिँ तुरन्तै हेर्न पाउनुहुन्छ। र भिडियोलाई हेर्दा हेर्दै एक लाइक पनि गर्नु होला, जसले गर्दाखेरि यस्तै भिडियो बनाउनु चाहिँ म मोटिभेट हुन्छु। र म तपाईँलाई चाहिँ ढिला नगरिकन चाहिँ त्यो चाहिँ अब त्यो ट्रिक तपाईँले पत्ता त्यो अप्नाएर चाहिँ तपाईँको अब कुन लिनुभयो तपाईँले 1100 को 10 Mbps लिनुभयो कि अनि 1300 को 20 Mbps लिनुभयो, अब त्यसमा चाहिँ तपाईँको त्यति बराबरको एमबिपिएस इन्टरनेट स्पिड आएको छ कि छैन भनेर म तपाईँलाई चाहिँ मेरो कम्प्युटरको स्क्रिन तर्फबाट चाहिँ देखाउन चाहन्छु। सो भिडियोलाई चाहिँ ध्यान दिए र अन्तिमसम्म हेर्नुहोला। र तपाईँलाई चाहिँ यो भिडियो हेरेपछि तपाईँलाई चाहिँ तपाईँको इन्टरनेट अर्थात् वाइफाई चाहिँ स्पिड चाहिँ कति आएको छ भनेर थाहा पाउनुहुनेछ। सबभन्दा पहिला चाहिँ तपाईँले आफ्नो कम्प्युटरको स्क्रिनमा जानुहोस् र त्यसमा चाहिँ तपाईँले गएर गुगल क्रोम ब्राउजर खोल्नुहोस् र त्यसमा चाहिँ तपाईँले सर्च बक्समा गएर तपाईँले फास्ट भनेर चाहिँ सर्च गर्नुहोस् होइन। सर्च गरिसकेपछि एकछिन लोड भएर चाहिँ यस्तो पेज आउँदछ। यहाँ तपाईँले चाहिँ पेज आएपछि तपाईँले चाहिँ यहाँ देख्नुहुनेछ fast.com भनेर छ, इन्टरनेट स्पिड भनेर छ। यसलाई चाहिँ तपाईँले चाहिँ ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यो धेरै लामो प्रोसेस छैन होइन, यो तपाईँले चाहिँ जस्ट एकदम इजी छ प्रोसेस। सो जस्ट म तपाईँलाई चाहिँ अब तपाईँ चाहिँ अब आफ्नो तपाईँले पैसा तिरेर चाहिँ तपाईँले अब आफ्नो चाहिँ अब 10 Mbps 20 Mbpsको चाहिँ अब लिइराख्नुहुन्छ। सो म तपाईँलाई चाहिँ यो भिडियो बनाउनुको मेन उद्देश्य चाहिँ तपाईँ चाहिँ नठगिनुहोस् भन्ने अर्थ मेरो मेन उद्देश्य हो। सो एकदम इजी छ होइन, अब तपाईँले यहाँ थाहा पाउनुहुनेछ। मेरो पनि अब मैले वाइफाई जोडेको छु, अब मेरो चाहिँ 20 Mbps भनेर जोडेको हो। अब हेर्नुहोस् यहाँ कति छ, अब 20 Mbps भनेर जोडेको अब कति 1300 तिरेको जम्मा 3 Mbps स्पिड मात्र दिएको छ। सो भनेपछि मलाई कति घाटा छ अर्थात् म कसरी ठगिएको छु भन्ने कुरा तपाईँले चाहिँ एउटा थाहा पाउनुहुनेछ। सो तपाईँले पनि आफ्नो इन्टरनेट स्पिड चेक गरेर चाहिँ थाहा पाउनुहोस् तपाईँ ठगिनु भएको छ कि छैन भनेर। सो आई होप तपाईँलाई चाहिँ यो भिडियो हेरेर चाहिँ जानकारीमूलक लाग्यो भने चाहिँ भिडियोलाई चाहिँ लाइक र सेयर गर्न चाहिँ नभुल्नु होला। सो भिडियो अन्तिमसम्म हेरेकोमा चाहिँ म तपाईँहरूलाई चाहिँ मनदेखि नै थ्याङ्क यू भेरी मच भन्न चाहन्छु।